भन्दा मुगलान जानेहरूको सङ्ख्या बढी देखिन्छ। त्यसैले सीमामा नेपालीहरूको आवागमन विगतमा जस्तो यसपटक छैन। अब हामी यही विषयमा केन्द्रित भएर चटारो मुगलानकै भन्ने विषयमा देशभरका मुख्य सीमा नाकामा नेपाल फर्कने र जानेहरू कतिको देखिन्छन् र उनीहरूलाई नेपाल प्रवेश गर्नेहरू विशेष गरी कसरी सुरक्षित ढङ्गले नेपाल प्रवेश गर्ने व्यवस्था मिलाइएको छ यो विषयमा केन्द्रित हुनेछौँ र सीमा नाकामा चहल पहल कस्तो छ प्रत्यक्ष रूपमा स्थलगत रिपोर्ट राख्नेछौँ। हाम्रा टिभी जर्नलिस्टहरूसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। साथै सीमाबाट फर्कनेहरूलाई कसरी सुरक्षित ढङ्गले नेपाल ल्याउने व्यवस्था मिलाइएको छ यो विषयमा गृह मन्त्रालयका प्रवक्तासँग पनि कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुमा मोरङबाट हाम्रो टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। गत वर्षमा दसैँको बेलामा भिडभाड हुने जोगमुनी सामान किन्न जाने र आउनेको लर्को लाग्ने यो जोगमुनी नाका यति बेला सुनसान देखिन्छ। गत चैतदेखि लकडाउन भएपछि बन्द गरिएको सिमानामा अहिलेसम्म मानिसहरू ओहोरदोहोर गरेका छैनन्। भारतबाट आउनेहरूलाई 14 दिनसम्म क्वारेन्टाइनमा राख्ने र अनि मात्र घर जान दिने भएको कारणले गर्दा सीमाबाट आउने भन्दा खुल्ला सिमानाबाट आउनेहरूको धेरै भिड लागेको छ। चाडबाडको समयमा सामान किन्नको लागि आवत जावत गर्नेहरूको भिड बढिराखेको र सुरक्षामा पनि समस्या आएको भनेर जिल्ला प्रशासन कार्यालय मोरङले बताएको छ। हाम्रो अहिले प्राथमिक दायित्व नै सीमाबाट आवत जावत रोक्ने भएको छ र त्यो हामी लाइभ पनि राखेका छौँ। नेपाल प्रहरीको भन्दा पनि बढी नेपाल सशस्त्र प्रहरी बलका सम्पूर्ण सुरक्षा फौजहरूलाई हामीले त्यहाँ राखेका पनि छौँ। पूर्वको हाम्रो करिब 63 किलोमिटर लामो सीमा चाहिँ हामीसँग रहेको छ। त्यो सीमा अहिले बन्द गर्दाखेरिको कुरा अवस्थामा चाहिँ कहिलेकाहीँ समस्या पनि देखिएको छ। अहिले गर्नु जरुरी छ। हाम्रोभन्दा धेरै सङ्क्रमण भारततिर देखिएको छ। भारततिर सङ्क्रमण बढी देखिएको कारणले गर्दाखेरि उताबाट मान्छे जति बढी आयो त्यति नै सङ्क्रमण दर बढ्ने अवस्था देखिएको छ। सुरक्षाकर्मीले सिमानामा दिउँसो कडाइ गरेको भए तापनि रातिको समयमा भने सामान तस्कर गरेर ल्याउने गरेको भनेर बताएका छन्। नजिकैको मान्छे यो खोक्सा जटियाही फलानीको के कपड़ा जो सामान जिसको मान लीजिए पूंजी वाला का कौन सामान आयो सोना चांदी सबै जान्छ अनि नै जान्छ मान्छे पारित सामान लिनको लागि र अरूले जान्छ पैसा त्यो पनि पैसा सकिसक्यो मान्छेलाई। यहाँ पाउने चिज 200 रुपैयाँमा पाउने चिज त्यहाँ 100 रुपैयाँमा पाउँछ। अनि यस्तो लकडाउन पैसा नभएकोले मान्छे किन जाँदैन लिनलाई। अरे र कुनै सुरक्षाको मापदण्ड अपनाएर नियम कानुन बनाएर मान्छेलाई कमसे कम केही राहत दिनुपर्छ। 7 महिना हुन लागिसक्यो मान्छे कसरी बस्छ केही उपाय त गर्नु पर्यो नि सरकारले। नियन्त्रण लिएर आएका छौँ र उहाँहरूलाई अहिले चाहिँ हामीले क्वारेन्टाइनमा क्वारेन्टाइनको व्यवस्था गरेर राख्ने व्यवस्था गर्ने प्रोटोकल मापदण्ड छ त्यो अनुसार हामी कार्यान्वयन गर्छौँ। नेपालतर्फ सामान महँगो पर्ने र भारततर्फ जोगमुनीमा सामान सस्तो पाइने भएको कारणले गर्दा लुकी छिपी भए पनि गएर सामान ल्याउने गरेको स्थानीयहरूले बताएका छन्। खुला सीमाबाट नेपाल भारत आवजावत गर्नेहरूलाई मोरङ प्रहरीले पक्राउ गर्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य विराटनगर। यति बेला विराटनगरको सीमा नाकामा नेपाल आउनेहरूको खासै चहल पहल देखिँदैन। बरु त्यहाँ खाद्यान्न र दैनिक उपभोग्य सामग्री किन्नको लागि भारत जाने र मुख्य नाका भन्दा पनि विभिन्न चोर बाटो भएर नेपाल आउजाउ गर्नेहरूको बाक्लो सङ्ख्या देखिन्छ र यसरी हेर्दा यसपटक विगतमा जस्तो विराटनगर नाका भएर नेपाल फर्कने दसैँमा चहल पहल र रौनक हुने त्यो अवस्था देखिँदैन। अब पनि यहाँहरूलाई हामी बाँकीतर्फ लान चाहन्छौँ र बाँकी जहाँ त्यहाँको नेपालगञ्ज बजार लगायतका क्षेत्रमा भिडभाड हुने गर्थ्यो सँगसँगै सीमा नाकामा ठुलो सङ्ख्यामा नेपालीहरू आउने जाने गर्थे। यसपटक त्यहाँ आउने भन्दा जाने बढेको खबरहरू हामीले पाइरहेका छौँ र कोरोना सङ्क्रमण र महामारीको बीच पनि रोजगारीका लागि थुप्रै नेपालीहरू पुनः भारत गएका दृश्यहरू हामीले देखाउने गरेका छौँ। यति बेला बाँके र आसपासको क्षेत्रमा त्यहाँको सीमा नाकामा नेपाल आउने र जानेहरूको अवस्था के छ, दसैँको चहल पहल हुने बजारहरूमा आवागमनको अवस्था के छ, यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल हुनुहुन्छ। कृष्ण, यति बेला तपाईँको पृष्ठभूमिमा मैले भिड पनि देखिरहेको छु।
तपाईँ यति बेला कहाँ हुनुहुन्छ र यति बेला बाँके क्षेत्रमा त्यहाँ नाका भएर नेपाल फर्कने नेपालीहरूको सङ्ख्या कस्तो पाउँछौँ हामी? कृष्ण, हामीलाई सुन्दै हुनुहुन्छ? उद्धव खास गरिकन विगतका वर्षहरूमा जसरी यतिखेर दसैँ नजिकै गर्दा दसैँको मुखमै भन्नुपर्छ, यतिखेर एकदमै भिडभाड हुन्थ्यो। मान्छेहरू भारतबाट नेपालतर्फ चाहिँ आउनेहरू जसले वर्षभरिको चाहिँ यो महान पर्व मनाउनका निम्ति आफ्ना लालाबालालाई, आफ्ना बालबच्चालाई उद्धव जसरी विगतका वर्षहरूमा यो नाकाबाट, यो जमुना नाकाबाट भारतबाट नेपालतर्फ भित्रिनेहरूको ठुलो सङ्ख्या हुन्थ्यो। ठुलो सङ्ख्यामा मानिसहरू नेपाल भित्रिन्थे र यो आइपुगेको चाड महान पर्व दसैँ मनाउनका निम्ति भारत अर्थात् कालापाड भन्छन् यस क्षेत्रका मानिसहरूले भारततर्फ गएर कमाएर चाहिँ आउनेहरूको सङ्ख्या एकदमै ठुलो सङ्ख्या हुन्थ्यो। दैनिक जसो 5 देखि 10,000 जतिको सङ्ख्यामा मान्छेहरू आउने गर्थे विगतका वर्षहरूमा भने यसपटक एकदमै न्यून छ। एउटा कुरा के पनि हो भने कोरोना सङ्क्रमणले गर्दाखेरि गत चैत 11 गतेदेखि जुन लकडाउन भयो त्यसपछि केही मानिसहरू भारतबाट नेपालतर्फ प्रवेश गरेका थिए। तर नेपालमा कुनै पनि न रोजगारी न आफूले ल्याएको चाहिँ पैसा सिद्धिसकेपछि, त्यहाँ चाहिँ आफ्नो उत्पादन पनि नभइसकेपछि र कुनै विकल्प नभइसकेपछि उनीहरू पुनः भारततर्फ चाहिँ जान बाध्य छन्। अहिले भारततर्फ जानेहरूको सङ्ख्या हामीले सरस्वती एक साताको डाटा निकाल्दाखेरि चाहिँ करिब करिब 2200 जना नेपालीहरू जुन नित्यान्त काम गर्नका निम्ति सिमला, बम्बई, दिल्ली लगायतका सहरहरूमा गइरहेका छन् भने उताबाट फर्किने हो जो मान्छेहरू उताबाट चाहिँ जस्तो मधेसी मुलुकका मान्छेहरू पनि भए, त्यसमा नेपाली नागरिकता भएका मान्छेहरूलाई उताबाट चाहिँ नेपालतर्फ चाहिँ आउन दिने गरेको छ नागरिकता देखाएको आधारमा। र जुन गत वर्षहरूमा चाहिँ जुन रेसियोमा मान्छेहरू चाहिँ आउँथे त्यो रेसियोमा मान्छे आएका छैनन्, एकदमै कम सङ्ख्या। विगतमा दसैँमा चहल पहल देखिन्थ्यो, गाउँमा जुन भारतबाट आउने नेपालीहरू फर्केर एउटा रौनक हुन्थ्यो, खर्चको जुहो पनि गर्ने अवस्था सृजना हुन्थ्यो। यसपटक के छ? तपाईँले भन्नुभयो सङ्ख्या अत्यन्तै न्यून छ नेपाल फर्कनेहरू भनेर भन्नुभयो। भारततर्फ गइरहेका छन्, यो भारततर्फ गइरहेका नेपालहरूले हामीले सरस्वती गाउँतिर पनि हामीले बुझेका छौँ, गाउँतिरका मानिसहरूलाई पनि हामीले चाहिँ बुझ्दाखेरि यसपटकको दसैँ हामीले चाहिँ जसरी चाहिँ सोचेका थियौँ त्यसरी चाहिँ हुन सक्दैन। किन सक्दैन भने एक त एकदमै त्रासको बावजुद हामीले चाहिँ केही महिनाहरू चाहिँ बितायौँ। जसरी 5-6 महिनाको चाहिँ नियमित यो लकडाउनले गर्दाखेरि चाहिँ यो भएको चाहिँ पैसा पनि पुग्यो, भएको रासन पानी पनि पुग्यो र कमाइ आम्दानी कतैबाट चाहिँ नहुँदा हामीलाई चाहिँ अलिकति समस्या पऱ्यो। त्यसले गर्दाखेरि केही मानिसहरू चाहिँ कमाउन चाहिँ भारततर्फ जानुभयो। त्यसले गर्दाखेरि केही घरका लोग्ने मान्छे, घरका चाहिँ जुन कमाउन सक्ने मान्छेहरू उहाँहरू चाहिँ भारततर्फ जानुभयो। त्यस कारण गर्दाखेरि चाहिँ यसपटक खासै चाहिँ केही छैन भनेर भन्ने प्रतिक्रिया पनि हामीले पाएका छौँ। र गाउँको अवस्था हेर्ने पनि एकदम सुनसान जस्तो छ, किनभने दसैँ एकदमै नजिकिरहेको छ, ढोकामा नजिकै चाहिँ आइरहेको छ। यस्तो बेलामा चहल पहल हुने, बाटाघाटा सरसफाइ गर्ने, त्यसपछि घरहरू पोच्ने जस्तो भन्दा एक खालको रौनक, छुट्टै खालको चाहिँ रौनक आउँथ्यो भने त्यो रौनक गाउँमा पनि पटक्कै छैन। यता बजारमा पनि जुन व्यवसायीहरूले यो चाडबाडको बेलामा चाहिँ अत्याधिक व्यापार, आफ्नो चाहिँ व्यापार व्यवसायलाई बढाउने, व्यापार व्यवसाय गर्ने, जुन बिक्री वितरण चाहिँ गर्ने गर्थे त्यो पनि गर्न नपाएर उनीहरू पनि एकदमै निराश छन्। किनभने हामीले चाहिँ अस्ति भर्खरै मात्रै पनि आम व्यापारीहरूलाई, बजारका चाहिँ व्यापारीहरूलाई चाहिँ सोधेका थियौँ के छ तपाईँहरूको चाहिँ हालखबर भनेर। चाहिँ हामीले प्रत्यक्ष प्रसार पनि गरेका थियौँ, तर एकदमै उनीहरूको बिक्री पनि भएको छैन। जो बेङ्कलाई ब्याज तिर्नुपर्ने त्यो पनि पुगेको छैन र घर भाडा तिर्ने समेत चाहिँ नपुगेको भन्ने हाम्रो चाहिँ गुनासो गर्नु। यता शान्ति सुरक्षाको चाहिँ हकमा कुरा गर्नुपर्दा यो दसैँ नजिकै गर्दा शान्ति सुरक्षा पनि एकदमै कडा पारिएको छ। करिब 8 बुँदे शान्ति सुरक्षाका चाहिँ विधाहरू ल्याइएको छ। यहाँ ठाउँ ठाउँमा चाहिँ हेल्प डेस्कहरू चाहिँ राख्ने, प्रहरी शान्ति सुरक्षाका निम्ति प्रहरीहरू हटाउने काम गरिएको छ। त्यसै गरी मान्छेहरू जस्तो
बाहिरबाट आउने मान्छेहरूलाई पनि तपाईँ कहाँबाट आउनुभएको, कहाँ जाने, किन जाने भनेर त्यसरी चाहिँ अभिलेख राख्ने र यताबाट चाहिँ बाहिर जाने, नेपालबाट चाहिँ भारततर्फ जानेहरूको पनि डाटाहरू राख्ने, अभिलेख राख्ने, तपाईँ कहाँ जाँदै हुनुहुन्छ, किन जाँदै हुनुहुन्छ, के कामका निम्ति जाँदै हुनुहुन्छ भन्ने त्यस्तो चाहिँ हामीले पाएका छौँ। र हामीले पनि सोधेका छौँ उनीहरूलाई वास्तवमा भन्यो भने यो रोगले भन्दा पनि भोकले चाहिँ मरिन्छ कि भनेर भन्ने चाहिँ उनीहरूलाई ठुलो त्रास छ। त्यसले गर्दाखेरि पनि एउटा रिस्क लिएर जसरी दैनिक जसो मान्छे चाहिँ मृत्युको सङ्ख्या पनि त्यस्तै वृद्धि भइरहेको छ, सङ्क्रमितको सङ्ख्या पनि त्यस्तै वृद्धि भइरहेको छ। अर्को विषय यहाँले जानकारी गराउनुहोस् न हामीलाई, विगतका वर्षहरूमा भन्दा यसपटक आउने भन्दा जानेको सङ्ख्या बढी छ भनेर यहाँले भनिरहँदा, हामीलाई यो जानकारी गराइरहँदा अहिले दैनिक कति सङ्ख्यामा नेपालीहरू भारतबाट नेपाल आउने गरेका छन् र उनीहरूले विगतमा जुन किनमेल गरेर घरायसी खर्चको लागि सामानहरू, लत्ता कपडाहरू ल्याउने गर्थे, के छ यसपटक? खास गरी हामीले एक साताको डाटा अहिले भर्खरै मात्रै पनि हामीलाई साताको डाटा लिँदाखेरि भारतबाट नेपाल प्रवेश गर्नेहरूको सङ्ख्या 3500 हरारी 4,000 हरारी छ भने नेपालबाट भारततर्फ बाहिरिने सङ्ख्या 2200 देखि 2500 एउटा के हुन्छ भने भारततर्फ जानेहरूको सङ्ख्या किन यसरी छ त दैनिक जस्तो 22-2500 जना मान्छे यस्तो दसैँको नजिकमा चाहिँ किन गइरहेको छ भनेर हामीले सोधेका छौँ। उहाँहरूको भनाइ चाहिँ के छ भने हाम्रो जुन रोजगार थियो त्यहाँ चाहिँ जुन हामीले व्यवसाय गरिरहेका थियौँ अथवा त्यहाँ हामीले नोकरी गरिरहेका थियौँ त्यो नोकरीबाट चाहिँ हामीलाई चाहिँ बोलायो, तपाईँहरू चाहिँ पुनः आउनुहोस् भन्यो। त्यसले गर्दाखेरि चाहिँ हामीले केही पैसा जोड गर्नका निम्ति पनि हामी जाँदैछौँ, किनभने घर बस्यौँ भने हाम्रो चाहिँ अब ल्याएको पैसा पनि हाम्रो सिक्यो। त्यसले गर्दाखेरि हाम्रो बालबच्चा हामीले कसरी पाल्ने, हाम्रा केटाकेटी कसरी पढाउने र त्यो हाम्रो चाहिँ नेपालमा चाहिँ कुनै विकल्प छैन, कुनै रोजगारी छैन, त्यस कारण पनि हामी चाहिँ भारत जान बाध्य छौँ भनेर करिब आधा सङ्ख्याभन्दा पनि बढी सङ्ख्या जस्तो यतिखेर त करिब 5,000 देखि 10,000को सङ्ख्यामा चाहिँ मानिसहरू भारतबाट चाहिँ नेपाल भित्रिन्थे गत वर्ष। तर यो वर्ष मान्छेहरू चाहिँ रेसियो हेर्ने भने, सरसाथै रेसियो हेर्ने भने करिब 50%, आधा जस्तो 50%भन्दा बढी मान्छेहरू चाहिँ नेपालबाट भारततर्फ गइरहेको हामीले पाइन्छ। हस् कृष्ण, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाँके र नेपालगञ्ज क्षेत्रमा, त्यहाँ नाकामा यति बेला नेपाल आउने भन्दा भारत जानेहरूको सङ्ख्या बढी छ र दैनिक 2200को हाराहारीमा दसैँको बेला मुगलान पस्नेहरूको भिड देखिन्छ, त्यो बाध्यता छ भनेर उहाँले जानकारी गराउनु भएको थियो। र यति बेला साँच्चै नै मुगलान जानेहरूको चटारो छ, बाध्यता छ, व्यवस्था छ र दसैँको समय विशेष गरी हिन्दूहरूको महान चाडको रूपमा लिइन्छ र यो महान चाडको समयमा सँगै परिवार बस्ने, रमाउने गरिन्थ्यो। तर यसपटक एकातर्फ कोरोनाको महामारी, अर्कोतर्फ रोजगारी गुमेर एउटा भोकै बस्नुपर्ने अवस्था भएपछि यो महामारीमा जोखिम मोलेर भारततर्फ जानेहरू सीमा नाकामा बाक्लो भेटिन्छन्। तर नेपाल आउनेहरू विगतको तुलनामा झन्डै 25% पनि छैनन्। यति बेला भने हामी यहाँहरूलाई मोरङतर्फ लाँदैछौँ र मोरङमा त्यहाँको सीमा नाकाबाट नेपाल आउने र जानेहरूको अवस्था के छ। यति बेला मोरङभन्दा अगाडि हामी झापातर्फ लाग्न चाहन्छौँ र झापाबाट हाम्रो टिभी जर्नलिस्ट राजु पौडेलले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दसैँ पनि यति बेला म पूर्वी नाका काकरभिटा पानी ट्याङ्कीको यो 10 गजा क्षेत्र मेची पुलमा रहेको छु। खास गरेर लामो समयदेखि कोरोना सङ्क्रमणको जोखिमका कारण यो सीमा क्षेत्र ठप्प छ। विशेष गरी आयात निर्यात सहज भए पनि सीमा नाका बन्द हुँदा विशेष गरी चाडपर्व मनाउनका लागि अहिले नेपालीहरू न्यून सङ्ख्यामा भए पनि नेपालतर्फ आइरहेका छन् भने नेपालमा रोजगारी लगायतका अन्य कामका सिलसिलामा रहेका भारतीयहरू पनि भारततर्फ जाने क्रम रहेको छ। यो कोरोनाले गर्दाखेरि अब सबैलाई त्यस्तै भइरहेछ, सबैले दुःखको सामना गर्नु परिरहेछ। दसैँमा पनि अब लकडाउन भन्दैछ, दसैँ अब यहाँबाट जाऊ फेरि गएर फेरि 14 दिन क्वारेन्टाइन बस्नुपर्छ। दसैँ यत्तिकै खतम भइगयो। दसैँ पनि होइन, साह्रै राम्रो चाडबाड पनि छैन। त्यो कारणले यसो बालबच्चालाई भेटघाट गरौँ होइन, बालबच्चासित एकछिन भए पनि बसौँ
भनेर आएका छौँ हामीहरू त। अब हामी त फेरि फर्किने मान्छे हौँ। अब हामीलाई यहाँ बसेर पनि अलिक पुगेन, के गरेर हेर्नुहोस् नआउनु पर्ने हो चाहिँ आइहाल्यो। जेन जसरी भए नि घर त पुग्नु पऱ्यो, बाटोघाटो बसेर नि भएन होइन। नेपालीहरूको महान चाड दसैँ तिहार छठ नजिकै गर्दा सीमा नाकाबाट फर्कने नेपालीहरू पनि न्यून सङ्ख्यामा आइरहेका छन्। विशेष गरी चाडपर्व मनाउनका लागि भन्दा पनि अत्यावश्यक कामले मात्रै नेपाल फर्किनेहरूको सङ्ख्या देखिएको छ। त्यो सँगै नाकाहरूमा रहेका सीमावर्ती बजारहरूमा पनि व्यवसायीहरूको व्यवसाय प्राय ठप्प देखिएको छ। प्राय व्यवसाय बजारहरू सुनसान छन्। धेरैजना व्यवसायीले त व्यवसाय नै छोड्नु भएको छ। अब जो सानो सानो व्यवसाय गर्दै हुन्थ्यो उहाँले त पूर्ण रूपले आफ्नो बजार दोकानको सामानहरू निकालेर नेपालमा ल्याएर दोकानहरू छोड्नु भएको छ। किनभने अहिले भाडाको समस्या पनि भइरहेछ। त्यहाँको स्थानीय जुन हुनुहुन्छ घर धनी उहाँले भाडा नछोड्ने कुरा गरिरहनु भएको छ होइन। त्यो कारणले गर्दाखेरि भाडा तिरेर 6-7 महिना दोकान बन्द गरेर पुँजी लगानी डुबाएर बस्नु भएकोहरूले धेरैजना लगभग नेपालबाट जाने व्यवसायहरू 50% व्यवसायहरूले आफ्नो व्यवसाय छोडिसक्नु भएको छ। त्यो स्थितिले पानी विगतका वर्षहरूमा चाडबाड नजिकै गर्दा यो नाकाबाट सयौंको सङ्ख्यामा नेपालीहरू आवत जावत गर्ने गर्थे। यस वर्ष कोरोनाका असरका कारण दैनिक जसो 300 देखि 400 को सङ्ख्यामा मात्रै नेपालीहरू नेपाल आइरहेका छन्। त्यसकारण यस वर्षको दसैँ निकै खल्लो हुने स्थानीयहरूको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, काँकडभिट्टा, झापा। झापाको काँकडभिट्टा नाकाबाट पनि यति बेला नेपाल भित्रनेहरू अर्थात् भारतबाट नेपाल आउने नेपालीहरूको सङ्ख्या उल्लेख्य छैन। त्यहाँ पनि यो लकडाउन निषेधाज्ञा सँगसँगै यति बेला काँकडभिट्टा नाका पनि सुनसान छ र दैनिक सीमित सङ्ख्यामा मात्रै नेपालीहरू चाडबाड मनाउन नेपाल आउने र भारतमा रहेका नेपालीहरू फर्कँदै गर्दा नेपालमा रहेका कतिपय भारतीयहरू पनि फर्कने गरेको हामीले पाइरहेका छौँ। र खास गरी भन्ने हो भने चाडबाडको समयमा नेपाल आउने भन्दा पनि मुगलान जाने, रोजगारीको क्रममा भारत पस्नेहरूको सङ्ख्या बढी देखिन्छ। विगतका वर्षहरूमा यति बेला सीमा नाकामा नेपाल फर्कनेहरूको बाक्लो भिड हुन्थ्यो, चहल पहल हुन्थ्यो र शान्ति सुरक्षा प्रबन्ध गर्न हम्मे पर्थ्यो सुरक्षा निकायलाई। तर यति बेला भने सीमा नाकामा नेपाल आउने भन्दा पनि भारत जानेहरू बढिरहेका छन्। यति बेला भने हामी कैलालीको गौरीफन्टा नाकातर्फ लाग्दैछौँ र त्यहाँ गौरीफन्टा नाकामा हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल यति बेला हुनुहुन्छ। हिक्मत, तपाईँ यति बेला गौरीफन्टा नाकामा हुनुहुन्छ। विगतका वर्षहरूमा छुट्टै रौनक र उल्लास हुन्थ्यो। यति बेला दसैँमा घर फर्कनेहरूको उल्लेख्य चहल पहल हुन्थ्यो। अहिले के छ नाकामा त्यहाँ अवस्था? उद्धव, अहिले हामी यो सुदूरपश्चिम प्रदेशको धनगढीसँग जोडिएको गौरीफन्टा नाकामा छौँ र तपाईँले भने जस्तो दसैँको यो बेला खास गरी सीमा नाकामा दुईवटा दृश्य देखिएका छन्। एउटा दृश्य भारतका विभिन्न ठाउँबाट फर्किनेहरूको दृश्य छ। सयौं मानिसहरू फर्किराखेका छन् यो नाकामा भने अर्कोतर्फ यही नाका भएर सुदूरपश्चिमका विभिन्न जिल्लाहरूबाट विभिन्न गाउँबाट सयौं नेपालीहरू भारत पसिराखेका छन् यो दसैँको बेला। तपाईलाई आजको कुरा मात्रै गरौँ, यो गौरीफन्टा नाकाबाट 700 मानिसहरू यो नाका भएर भारत पसेका छन्। दसैँ छोडेर दसैँ मनाउनु पर्ने यो बेलामा पनि खान नपाएको, गाउँमा बाँच्न गाह्रो भयो भनेर गौरीफन्टा नाकाबाट कामको खोजीमा भारत पसेका छन् 600-700 जना मानिसहरू र त्यही सङ्ख्यामा भारतबाट पनि 700-800 मानिसहरू यो नाकाबाट आएका छन् र लकडाउनको यो बीचमा मात्रै यो नाकाबाट 50,000 मानिसहरू भारत पसेका छन् यो नाकाबाट मात्रै। त्यसैले दसैँको यो चहल पहल जसरी भन्नुभयो, विगतमा यो नाकाबाट हजारौं मानिसहरू आउँथे, खुसी भएर आफ्नो जन्मथलोमा फर्किने गर्थे दसैँ मनाउनका लागि। आफन्तजनका बीचमा सबै मानिसहरू आउँथे। तर यो कोरोनाको महामारीका बीच गाउँमा बाँच्न गाह्रो भयो। दसैँ मनाएर के गर्ने, दसैँ मनाउन पनि खर्च छैन भन्दै यो नाकाबाट हरेक दिन 700-800 हजारको सङ्ख्यामा मानिसहरू यो नाका भएर भारत पसिराखेका छन्। अत्यन्तै हृदय विदारक दृश्य देख्न सक्छौँ उद्धव। हामी यो नाकामा अहिले पनि यो नाकाबाट आइराखेका छन्
कतिपय नेपालीहरू र आउने भन्दा पनि बढी जाने नेपालीहरूको सङ्ख्या छ र यो नाकाबाट हजारौँ मानिसहरू भारत पसिराखेका छन् र यहाँको प्रदेश सरकार टुलु हेरिराखेको छ भन्नुपर्छ, किनकि यो कोरोना महामारीका बीच सङ्क्रमणको जोखिम बढ्दै जाँदाखेरि यो प्रदेशमा उच्च जोखिम छ, सङ्क्रमणको दर बढिराखेको छ। यो बेला पनि कुनै चाहिँ स्वास्थ्य मापदण्ड नअपनाइकन मानिसहरू आइराखेका छन् र मलिनो अनुहार लगाएर दसैँ मनाएर के गर्नु हजुर, पैसा छैन भन्दै यो नाकाबाट फर्किराखेका छन् भारततर्फ। जो 5-6 महिना अगाडि यो नाकाबाट फर्केका मानिसहरू धमाधम अहिले फेरि भारततर्फै गइराखेका छन् र यो सङ्ख्या हरेक दिन बढ्दै गइराखेको छ। उद्धव, मानिसलाई दसैँको चिन्ता भन्दा पनि कामको चिन्ता छ, खान नपाएको चिन्ता छ, परिवार पाल्न नपाएको चिन्ता छ। त्यसैले यो पालिको दसैँ अत्यन्तै खल्लो बनिराखेको छ, अत्यन्तै मलिन बनिराखेको छ, किनकि कोरोनाको त्रास छ, कोरोनाको महामारी छ र सबभन्दा ठुलो विडम्बनाको विषय यही नाका भएर हजारौँ नेपालीहरू दूर दराजबाट गाउँबाट यो नाका भएर भारततर्फ कामको खोजीमा गइराखेका छन्। उद्धव, हिक्मत, यहाँले जुन एउटा त्यहाँको एउटा हृदय विदारक दृश्य पनि हो, यो दसैँको मुखमा दैनिक 700को हाराहारीमा त्यो नाकाबाट मात्रै कोरोना सङ्क्रमण त 50,000 भन्दा बढी भारत प्रस्थान गरेका छन्, मुगलान प्रस्थान गरेका छन्। यहाँले भनिरहँदा विगतमा चाहिँ नेपाल फर्कनेहरूले जुन खाद्यान्न, लत्ता, कपडा, त्यसै गरी पैसा लगायत चाहिँ जो गरेर दसैँ मनाउनको लागि घर फर्कन्थे भने यसपटक फर्कनेहरू कसरी फर्केका छन्? ऋतुवाद फर्केका छन् या उनीहरूले सक्नेले आफ्नो कक्ष अनुसारको केही सामग्रीहरू किनेर घर फर्केको अवस्था के पाउँछौँ हामी? उद्धव, तपाईँले भने जस्तो यो नाकामा जसरी विगतमा झोली झम्टा बोकेर केही कमाएर यो नाका भएर घर फर्किने गर्थे नेपालीहरू, सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाका गाउँका बासिन्दाहरूको यो प्रमुख नाका पनि हो। धनगढीको यो एउटा नाका र बनबासा नाका जो कञ्चनपुरसँग जोडिएको छ। यो दुईटा नाका भएर खुसीका साथ कमाएको केही सानोतिनो रकम भएर पनि खुसीका साथ उनीहरू फर्किने गर्थे। तर यति बेला यो नाकामा जति पनि यसरी मानिसहरू जो फर्किराखेका छन्, जो आइराखेका छन्, उनीहरू रित्तो हात, पैसा छैन, यहाँसम्म पुग्न पनि धौ उनीहरू पुगेका छन्। यो नाकासम्म कमाएको पैसा बाटैमा खर्च भएको छ। कतिपयले नोकरी नपाएको, कमाएको काम गर्ने ठाउँमा पैसा नै नदिएको गुनासो पनि गरेका छन्। उनीहरूसँग कुनै सम्पत्ति जोडेर आएका छैनन्। उनीहरू रित्तो हात गाउँ फर्किँदैछन्। यो कोरोना महामारीका बीच भनिराखेका छन् कि देशमै केही गरौँ भनेर फर्किराखेका त छौँ हामी, तर उनीहरू यो सीमा नाकामा फर्किँदाखेरि, यहाँ पाइला टेक्दाखेरि यही ठाउँबाट उनीहरू जस्तै हजारौँ युवाहरू जो फर्किएका थिए उनीहरू उल्टै भारततर्फ गइराखेका छन्। नेपाल फर्केका थियौँ, केही पाइएला, यहाँ केही गरौँला। अर्को विषय चाहिँ हिक्मत, यहाँले त्यो एउटा बाध्यता व्यवस्था त्यहाँको त्यो कर्णाली प्रदेश त्यसै गरी सुदूरपश्चिम प्रदेशको समग्र यो चित्रण गरिरहँदा यति बेला त्यहाँ भारत प्रस्थान गर्ने र नेपाल आउनेहरूलाई सीमामा कोरोनाको विषयमा सङ्क्रमण त्यसलाई नहोस् भन्नको लागि कसरी त्यहाँ चेक जाँच गरिएको छ, कसरी पठाउने व्यवस्था मिलाएको छ, त्यहाँ भिडभाडलाई अलिकति हुन नदिनको लागि कस्तो प्रबन्ध भएको पाउँछौँ हामी, के देखिन्छ? यो नाकामा उद्धव जो यसरी अहिले पनि त्यो टाढाको दृश्य देख्न सकिन्छ, लाइनमा लागेका छन्। यो भारततर्फ जान लागेको लाइन हो। नेपालका विभिन्न सुदूरपश्चिम प्रदेशका पहाडी जिल्ला, तराईका जिल्लाबाट यो नाका भएर यो जो लाइन देखिराख्नु भएको छ उहाँ चाहिँ भारततर्फ जान लागेको लाइन हो। र कोरोनाको सङ्क्रमणको जोखिमबाट बचाउन यहाँ खासै चासो देखाइएको छैन। उद्धव, जुन स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने थियो, मास्क हुनुपर्ने थियो, सेनिटाइजर अथवा यहाँको स्वास्थ्य मापदण्ड के चेक जाँच हुनुपर्ने थियो, त्यो कुनै पनि चेक जाँच छैन। खालि अघि पछिको जस्तै कोरोना महामारीलाई बिर्से जस्तो देखिन्छ यो नाकामा। कसैलाई प्रवाह छैन, कसैलाई मतलब छैन, न जानेलाई मतलब छ, न आउनेलाई मतलब छ, न सरकारका निकाय एकाइहरूलाई मतलब छ, कसैलाई पनि मतलब छैन। यो विषय यहाँले राखिरहँदा भारतबाट नेपाल आएकाहरूलाई क्वारेन्टिनमा राख्ने लगायतका मापदण्ड पनि सुनिएको थियो, त्यस्तो व्यवस्था केही छ? यसरी जो भारतबाट आइराखेका छन् उद्धव, यो नाका अथवा गड्डा चौकी नाका, उनीहरूलाई कुनै पनि क्वारेन्टिनमा राख्ने अहिले चाहिँ त्यो छैन। उनीहरू सरासर आइराखेका छन् र सिधा घर जान्छन्, घरमा बस्छन्,
बजारमा बस्छन्, होटलहरूमा बस्छन्, उनीहरू क्वारेन्टिनमा होइन कि सिधै भारतबाट फर्केका मानिसहरू, नागरिकहरू घर गइराखेका छन् र यसले यति धेरै जोखिम बढाइदिएको छ कि सुदूरपश्चिम प्रदेशमा यो गाह्रो स्थिति भएको छ। किनकि पछिल्लो पटक यहाँ 10,000 को सङ्ख्यामा कोरोना सङ्क्रमितहरूको अवस्था देखिएको छ, जसमध्ये अहिले पनि सक्रिय सङ्क्रमित भनेर 1,000 भन्दा बढी सक्रिय सङ्क्रमितहरू छन्। यसरी क्वारेन्टिनमा बस्ने व्यवस्था त लथालिङ्ग भइसक्यो, त्यो खालि भनाइ मात्रै छ। प्रदेश सरकारले क्वारेन्टिनमा राखेका छौँ भन्ने विषय मात्रै हो, तर व्यवहारमा यसरी नाकाबाट आएका मानिसहरू सोझै घर गइराखेका छन् र जोखिम लिएर, जोखिम बोकेर घर प्रवेश गरिराखेका छन्। कसैलाई पनि मतलब छैन। हस्, हिक्मत यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावल। कैलालीको गौरीफन्टा नाका लगायतका क्षेत्रको अवस्थाको चित्रण गर्दै हुनुहुन्थ्यो र त्यहाँ दैनिक 700 को सङ्ख्यामा अहिले भारत जानेहरूको भिड छ र नेपाल प्रवेश गर्नेहरूलाई त्यहाँ क्वारेन्टाइनमा राख्ने लगायतको कुनै पनि व्यवस्था गरिएको देखिँदैन। र यो दृश्य र गौरीफन्टा नाकाको चित्रणले पनि के भन्छ भने दसैँमा हातमुख जोड्नकै समस्या भएपछि मुगलान जानेहरूको लर्को छ। यति बेला भने यहाँहरूलाई अर्को नेपालको प्रमुख भन्सार नाकाको रूपमा पनि रहेको छ। पर्साको वीरगञ्ज नाकाबाट त्यहाँ नेपाल फर्कने र भित्रनेहरूको अवस्था के छ र उता जानेहरूको अवस्था के छ, हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो अर्को स्थलगत रिपोर्ट हेरौँ। दर्शकवृन्द, सधैँभरि भराउ रहने यो वीरगञ्ज भन्सार क्षेत्र जुन अहिले शङ्कराचार्य गेटनिर छौँ हामी, यो नेपाल भारतको जुन भारत सहर रहेको छ वीरगञ्ज र रक्सौल सहर, त्यसलाई जोड्ने यो मुख्य बाटो हो। यो सधैँभरि भराउ रहने यो सडक अहिले कोरोना सङ्क्रमण महामारीको कारण सुनसान बनेको छ। विगत 6 महिनादेखिको लामो बन्दी र नेपाल भारत बोर्डर अहिलेसम्म खुल्न नसकेको कारण यो सडक अहिले सुनसान बनेको छ। यही सडकमा प्रत्येक वर्ष यही बेला दसैँको बेला यहाँ मान्छेलाई हिँड्न नसक्ने गरी भिडभाड हुन्छ। तर अहिले जसरी दसैँ आए पनि बोर्डर बन्द भएको कारण वीरगञ्जबाट रक्सौल र रक्सौलबाट वीरगञ्ज आवत जावत गर्ने सर्वसाधारणहरू अहिले यति बेला कोही पनि आवत जावत गर्न पाएका छैनन्। गत वर्षको तुलनामा योपालि दसैँ वीरगञ्जमा छँदै छैन भन्दा पनि हुन्छ। खास गरिकन हामी सीमा नाकाबाट भारतको छिमेकी हाम्रो रक्सौल छ बोर्डर एरिया, त्यहाँबाट यहाँ किनमेल गर्ने व्यक्तिहरूको एकदम घुइँचो हुन्थ्यो, भिडभाड हुन्थ्यो। किनभने हाम्रो वीरगञ्जभन्दा केही मात्रामा सीमावर्ती सहर रक्सौलमा सामग्रीहरू, खाद्यान्न सामग्रीदेखि लिएर अन्य सामग्रीहरू सस्तो पाउने हुनाले यहाँबाट विशेष गरी भिडभाड हुने गर्थ्यो। तर योपालि हाम्रो कोरोना भाइरसको महामारी भएको अवस्थामा सीमा सिल छ। त्यो भएर यहाँबाट न त स्थानीय प्रशासनले यताको मान्छेलाई उता जान दिइरहेको छ, न उताको मान्छेलाई यता जान दिइरहेको अवस्था छ। दसैँको कुरा गर्नुहुन्छ भने गत वर्षदेखि यस वर्षको कोरोनाको महामारीले तपाईँको हेर्न सक्नुहुन्छ वीरगञ्ज लगायत अन्य ठाउँमा पनि हेर्न सक्नुहुन्छ कोरोनाको महामारीले दसैँ कहीँ पनि लागेको छैन, न त व्यापारीलाई न त जनतालाई। सीमा कारण के हो भने कोरोनाले गर्दा सीमा बन्द भएकोले न त यताको मान्छे उता जान सक्छ किनमेलको लागि, न त उताको मान्छे यता आउन सक्छ। हो दर्शकवृन्द, कोरोना सङ्क्रमणको महामारीले यस वर्षको दसैँलाई पनि खल्लो बनाइदिएको छ। हिन्दूहरूको महान पर्व वडा दसैँको बेला बडो धुमधामका साथ नेपाली नागरिकहरू यो वीरगञ्ज भन्सार खुला सिमाना भएको कारण वीरगञ्जमा मात्र नभई नेपालका अधिकांश ठाउँबाट यही नाका भएर मान्छेहरू सरसामान माल सामान किन्न छिमेकी भारतीय सहर रक्सौलमा पुग्ने गर्दथे। तर यस वर्ष त्यस्तो केही अवस्था देखिएन। यही सडक हो जुन दसैँको बेला भरि भराउ मान्छेसँग हिँड्न समेत ठाउँ हुँदैन थियो। तर यस वर्ष पुरै सुनसान यो सडक बनेको छ। मान्छेहरू अत्यावश्यक सामान लिनको लागि मुख्य नाकामा कडाइ गरिए पनि छेउछाउबाट अत्यावश्यक सामान लिनका लागि मान्छेहरू नेपाल भारत ओहोरदोहोर गरिरहेकै छन्। तर जसरी दसैँको बेला मान सामान किन्नको लागि मान्छेहरू आवत जावत गर्छन्, यस नाकाबाट त्यो अवस्था भने यस वर्ष देखिएको छैन। न्युज 24 का लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। यो थियो वीरगञ्जबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको स्थलगत रिपोर्ट। वीरगञ्ज नाका पनि सुनसान छ, न दसैँमा चहल पहल देखिन्छ, न किनमेल गर्नेहरूको बजारमा उपस्थिति देखिन्छ। बरु यति बेला
कोरोनाको महामारी बढिरहेको र विश्वमै उच्च दरमा सङ्क्रमण रहेको भारतमा ज्यानकै जोखिम मोलेर हातमुख जोड्न नपाएपछि भोकले भन्दा रोगले मर्नु निको भनेर नेपालीहरू भारत प्रस्थान गरिरहेका छन्। समग्रमा भन्दा मुलुकमा रोजगारीको अवसर सृजना नहुँदा र केही गर्छु भन्नेहरूलाई पनि वातावरण नबनाइदा यति बेला दसैँको मुखमा यो कारुणिक र विडम्बनापूर्ण दृश्यहरू हामीले देख्न र भोग्न विवश छौँ। हो, स्थानीय तह, प्रदेश सरकार, त्यसै गरी केन्द्र सरकार अनि हाम्रा सयौं जनप्रतिनिधिहरू र तिनलाई सुविधा राज्यले बढाइरह्यो। नागरिकले खाइ नखाइ तिरेको, घाँस कटाएर तिरेको करबाट नेताहरूले मोजमस्ती गर्ने परिपाटी र संस्कार बस्यो। गणतान्त्रिक व्यवस्था भनियो, नागरिकलाई अधिकारको प्रत्याभूति दिलाउने भनियो र घर घरमा सिंहदरबार र समृद्ध नेपाल, सुखी नेपालीको नारा लगाइयो। तर हाम्रो यथार्थ बाध्यता, व्यवस्था र जीवन भोगाइ भनेको यस्तै छ। यो दृश्यहरूले हाम्रा नेताहरू अनि हाम्रा राज्य हाँक्ने शासक प्रशासकहरूलाई पोल्नु पर्ने हो। तर उनीहरूलाई फिटिक्कै आम नागरिक र जनताले भोग्नु परेको यो पीडाप्रति कतै पनि साइनो नभएको भान हुन्छ। हो, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका प्रदेश सरकारले पनि भनेका थिए त्यहाँको ठुलो जनसङ्ख्या यति बेला भारतमा रोजगारीको लागि जाने गरेका छन्। उनीहरूलाई आफ्नै प्रदेशभित्र रोजगारी सृजना गराउने र विकास निर्माणदेखि औद्योगिकरणसम्मका कामहरूमा ती जनशक्तिको खपत गराउने र आफ्नै परिवारसँग आफ्नै भूमिमा गाउँमै दुःख जिलो गरेर मिठो मसिनो खाने व्यवस्था मिलाउँछौँ यही भन्ने गरेको सुनियो। तर व्यवहारमा भने त्यस्तो देखिएन। बरु यति बेला प्रदेशका मुख्यमन्त्री फेर्नको लागि राजनीतिक लुछाचुडी छ अनि हरेक खालका सङ्क्रमणका बीच, महामारीको बीच पनि राजनीतिक दौडधुप छ। तर नागरिकको जीवन रक्षा गर्ने र उनीहरूलाई रोजगारी दिलाउने विषयमा भने या भनौँ कोरोना महामारीमा नागरिकले कसरी जीविकोपार्जन गर्न सक्छन् भनेर चिन्तन मनन गर्ने विषयमा भने खासै फुर्सद छैन जस्तो देखिन्छ हाम्रा राज्य हाँक्नेहरूलाई। आज हामी कार्यक्रम इस्यु अफ द डेमा चटारो मुगलानकै भन्ने विषयमा छौँ। यो दसैँ दैलोमा आएको छ। हिन्दूहरूको सबैभन्दा ठुलो चाड र दसैँमा आफन्तसँग भेटघाट गर्ने, मिठो मसिनो खाने र ठुला बडाको हातबाट टिका र जमरा ग्रहण गर्दै आशीर्वाद लिने महान पर्वको रूपमा लिने गरिन्छ। तर दसैँमा जसरी रौनक हुन्थ्यो अनि विगतमा मुगलान गएकाहरूले, कमाउन गएकाहरूले घर फर्केर उनीहरूले कमाएको पैसासँगै घर परिवारमा लुगा र खाद्यान्नको जोहो गर्दा जुन खुसी भेटिन्थ्यो, जुन ओठमा मुस्कान पाइन्थ्यो, तर यसपटक त्यस्तो छैन, फिक्का देखिएको छ। हामीले रोजगारीका कुरा गर्दा सरकारले स्वदेशमै रोजगारी सृजना गर्ने पटक पटक वक्तव्यबाजी गर्छ। प्रत्येक वर्ष यति नेपालीलाई, यति युवालाई श्रम बजारमा रोजगारी दिने भन्छन्। तर ती घोषणामै सीमित छ र नागरिकहरूलाई समृद्ध जीवन होइन कि राजनीतिक दाउपेचमै लिन भएको देखिन्छ। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी चटारो मुगलानकै भन्ने विषयमा केन्द्रित छौँ र दसैँको समयमा सीमा नाकाबाट नेपाल आउने र भारत प्रस्थान गर्ने नेपालीको सङ्ख्या कस्तो छ र सीमा नाकाबाट नेपालभित्र नैहरूलाई कोरोना सङ्क्रमण नफैलियोस् भनेर कसरी सुरक्षितसँगले नेपाल ल्याउने व्यवस्था मिलाइएको छ अथवा आउने व्यवस्था मिलाइएको छ, यो विषयमा केन्द्रित छौँ आज हामी। र हामीले विभिन्न सीमा नाकाको स्थलगत अवस्था यहाँहरूलाई अवगत गरायौँ र स्थलगत रिपोर्टहरू पनि राख्यौँ। र यति बेला भने यहाँहरूलाई हामी दार्चुलातर्फ लान चाहन्छौँ र दार्चुलाका सहायक प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। नमस्कार सर, धन्यवाद। यति बेला हामीले सीमा नाकाको कुरा गर्दा दार्चुलामा
के छ अवस्था? सीमाबाट भारत आउने र जानेहरूको सङ्ख्या दसैँको समयमा विगतका वर्षहरूमा निकै बाक्लो हुन्थ्यो, यस वर्ष के छ जानकारी गराउनुहोस् न। विगतको वर्ष जस्तै यो वर्ष त्यति बाक्लो सङ्ख्या छैन सर। र विगतको अवस्था मलाई खासै अहिलेसम्म आइडिया पनि भइसकेको छैन, तर यो वर्ष चाहिँ त्यस्तो बाक्लो छैन। अब आउने जानेहरूको लागि हामीले एउटा निश्चित प्रक्रिया अप्नाएको छौँ होइन, त्यो प्रक्रिया बमोजिम आउने जाने गर्नुभएको छ। जस्तो अब कसैलाई आवश्यकता परेको खण्डमा चाहिँ जिल्ला प्रशासनमा निवेदन दिने, अनि त्यो निवेदन हामी कलेक्सन गर्दै जान्छौँ। अनि जस्तो 30-35 जनाको निवेदन कलेक्सन भएपछि चाहिँ जस्तो पारिपट्टि पासको लागि हामीले समन्वय गर्नुपर्ने हुन्छ हजुर दार्चुलामा। अनि त्यसपछि उहाँहरूले पास जारी गरेपछि चाहिँ उताबाट यता ल्याउने अनि यताबाट चाहिँ उता पठाउने प्रक्रिया चाहिँ अहिले अप्नाइरहेको हो। जस्तो दार्चुलाका विभिन्न भेग चाहिँ भारतीय बजारमा आश्रित छ किनमेलको लागि। खाद्यान्न आयात गर्न पनि नेपाली भूभागबाट कतिपय जटिलताहरू पनि छ। पछिल्लो समय नक्सा जारी भएपछि भारत जानको लागि चाहिँ अलिकति असहज अवस्थाको सृजना भएको थियो। भारतीय सुरक्षाकर्मीहरूले अलिकति निगरानी बढाएको, कडाई गरेको भन्ने सुनिन्थ्यो। अहिले के छ अवस्था? सहज छ अथवा अलिकति असहज नै हो? कडाई त गरेकै छ सर, किनकि सीमा त बन्द नै छ होइन, सीमा खोलेकै छैन अहिले कोभिडको उसले गर्दा। त्यही भएर अनि फेरि यस्तो छ अहिले आपूर्ति चाहिँ प्राय स्थानीय बजारको उसले स्थानीय उत्पादनले नै बेहोरेको अवस्था छ। अनि फेरि हामी तलतिर नेपालकै मार्केटबाट जस्तो धनगढी तल कैलालीतिरबाट यता आपूर्ति गरेको भएर अलिकति बजार भाउ चाहिँ अलिक बढेको अवस्था हो कम्पेरिटिभली इन्डियाबाट ल्याएको भन्दा। तर अहिले पारीबाट ल्याएर उ गर्ने अवस्था चाहिँ छैन, हाम्रो अहिले भित्रकै मार्केटले भ्याएर हो। जो भारतबाट सीमा नाका भएर नेपाल भित्रनु भएको छ, उहाँहरूबाट चाहिँ कोरोना फैलने जुन जोखिम छ त्यो जोखिम नहोस् भनेर उनीहरूलाई चाहिँ जिल्ला भित्रदा कस्तो खालको मापदण्ड अपनाउनको लागि यहाँहरूले निर्देशन गर्ने, व्यवस्थापन गर्ने काम गर्नुभएको छ नि? त्यो गरेछौँ सर। जस्तो अब धेरैजना त आउनु नै भएको छैन, उताबाट आउनलाई पनि जस्तो भारत सरकारको सिफारिस भएपछि मात्रै यता ल्याउने हो होइन। जस्तो निश्चित केही काम पर्यो उहाँहरूलाई अथवा त्यस्तो आफन्तलाई भेट्नुपर्ने भयो भनेपछि भारत सरकारको सिफारिस साथ आउनुहुन्छ उहाँहरू नेपाल नै भए पनि। अनि आएपछि पनि जस्तो अब त्यो हाम्रो सीमामा पनि बेसिक हेल्थ जाँचहरू हुन्छ, जस्तो अब त्यो सङ्क्रमणको लक्षण छ छैन ज्वरो इत्यादिहरू नापेर अनि मात्रै भित्र ल्याउने गरे हो। अनि आइसकेपछि नि हामीले यो पालिकाहरूसँग समन्वय गरेछौँ। जस्तो अब हेल्थ डेस्क बसेका हुन्छ त्यहाँ नगरपालिकाको सम्बन्धित कर्मचारीले जाँचेर अनि मात्रै भित्र ल्याउने गरेको अहिलेसम्म चाहिँ त्यही अवस्था छ। जस्तो विगतका वर्षहरूमा दसैँको समयमा नेपाल भित्रनेहरूको सङ्ख्या बढी हुन्थ्यो, यसपटक अन्य जिल्लामा चाहिँ यो महामारीको बिच पनि भारत प्रस्थान गर्ने जो आधार कार्ड रासन कार्ड छ नेपालीहरूसँग उनीहरू भारत प्रस्थान गर्ने क्रम चाहिँ बढेको पाएका छौँ हामीले अन्य सीमा नाकामा। दार्चुलाको अवस्था के छ? छैन सर त्यस्तो अहिले दार्चुलाबाट चाहिँ त्यस्तो जानेहरूको सङ्ख्या छैन अहिले बढी। निश्चित केही त्यस्तो स्वास्थ्य जाँचको लागि अथवा त्यस्तो समस्या पर्दाखेरि मात्रै जाने ट्रेन्ड छ होइन अहिले। अब यत्तिकै चाहिँ जस्तो कामकै सिलसिलामा अहिले यो नाकाबाट भारत जानु खोजेको छैन, त्यही भएर त्यस्तो अब गाह्रो अवस्था छैन अहिले कन्ट्रोल गर्नलाई। हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद छ यहाँलाई। हस् उहाँ हुनुहुन्थ्यो ज्योत्सना भट्ट जोशी, सहायक प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो दार्चुलाको। र हामीले दार्चुलाको अवस्था हेर्दा त्यहाँ सीमा पूर्ण रूपमा बन्द छ सीमा नाका र भारतीयहरूले पनि कडाई गरेको अवस्था छ। र विगतका वर्षहरूमा भारतीय बजारमा अधिकांश नेपालीहरू किनमेल गर्नको लागि यति बेला खचाखच हुने गर्थे र नेपालमा नयाँ नक्सा जारी भएपछि त्यहाँ सीमा क्षेत्रमा नेपालीहरूलाई प्रवेशमा भारतीयहरूले कडाई गरेका छन्, जसको कारणले गर्दा नेपालीहरूको प्रमुख किनमेल गर्ने थलोको रूपमा रहेको भारतीय बजारहरूमा समेत यति बेला ग्राहक घटेका छन् भने नेपालीहरू समेत यति बेला गएको पाउँदैनौँ। र नेपालकै अन्य जिल्लाबाट विशेष गरी कैलाली कञ्चनपुर लगायतका जिल्लाबाट खाद्यान्न लत्ता कपडा र अन्य सामानहरू आयात गरेर त्यहाँ स्थानीयहरूलाई सहजीकरण गरिएको अवस्था छ। यति बेला भने हामी गृह मन्त्रालयका सहायक प्रवक्ता प्रेमलाल लामिछानेसँग कुराकानी गर्ने क्रममा छौँ। उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ यति बेला। प्रेम सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। हामीले यति बेला विगतको वर्षहरूमा दसैँको समयमा सीमा नाकाबाट भित्रनेहरूको भिड हुन्थ्यो अनि त्यहाँ जुन चोरीका लुटपाटका घटनाहरू बढ्ने गरिन्थ्यो र त्यसलाई दृष्टिगत गरेर शान्ति सुरक्षाको व्यवस्था मिलाइन्थ्यो। यो वर्ष त नेपाल भित्रनेहरूको सङ्ख्या पनि निकै कम छ।
अहिले सीमामा सुरक्षा व्यवस्था नेपालीहरू अथवा भारतीयहरू आवागमन गर्दा कसरी निगरानी बढाइएको छ नि? मैले तपाईँको प्रश्न अलि राम्रोसँग बुझिनँ, तथापि जे बुझेँ म यहाँलाई सबभन्दा पहिला न्युज 24 परिवारलाई धेरै धेरै धन्यवाद। अहिले दसैँ तिहार छठ पर्व जस्ता लगायतको पूर्व सन्ध्यामा मात्रै होइन, नेपाल सरकार मन्त्री बसको निर्णय बमोजिम गृह मन्त्रालयले सीमा व्यवस्थापनमा सीमा सुरक्षामा निरन्तर अनुगमन गरिरहेको छ र आवश्यक मात्रामा सुरक्षाकर्मी परिचालन गरिरहेको छ। अहिले खास गरी भारतसँग सिमाना जोडिएका 12वटा चाहिँ प्रवेश बिन्दु र मित्र राष्ट्र चीनसँग सीमा जोडिएका एउटा प्रवेश बिन्दुबाट आवागमनलाई चाहिँ व्यवस्थित गर्ने गरी व्यवस्थापन गर्ने गरी प्रबन्ध मिलाइएको छ। यो दसैँको समयमा जुन घर फर्कनेहरू छन्, नाकाबाट भित्रनेहरू छन्, त्यसै गरी ठुलो सङ्ख्यामा यति बेला भारत जानेहरूको सङ्ख्या पनि देख्छौँ हामी नाकामा। नेपालमा आउने जो भारतबाट आएका छन् नेपाली नागरिकहरू, उनीहरूलाई चाहिँ कसरी गाउँसम्म पुर्याउने या भनौँ सङ्क्रमणको जोखिम चाहिँ न्यूनीकरण गर्नको लागि क्वारेन्टाइनमा राख्ने, त्यसै गरी PCR परीक्षणहरू गर्ने लगायतका कामहरू चाहिँ कसरी भइरहेको छ नि अहिले सीमा नाकामा? खास गरेर चाहिँ गृह मन्त्रालयले अब सीमा सुरक्षा सीमा व्यवस्थापनमा बढी चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ। तथापि अहिले कोभिड-19 को सङ्क्रमणको बढ्दो जोखिमलाई नियन्त्रण गर्नको लागि आवागमन को कारणले जोखिम चाहिँ बढ्न नदिनको लागि अन्य सरकारी निकायहरूसँग समेत समन्वय गरेर त्यसरी नेपाल प्रवेश गर्नेहरूको लागि चाहिँ अब सम्बन्धित निकायसँग समन्वय गरेर तत्त जिल्लाहरूमा खास गरी चाहिँ सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूले आपसमा समन्वय गरेर उनीहरूको चाहिँ स्वास्थ्य परीक्षणको आधारमा, स्वास्थ्य रिपोर्टको आधारमा अथवा PCR चाहिँ परीक्षणको चाहिँ नेगेटिभ चाहिँ रिपोर्ट छ छैन के छ त्यो समेतको आधारमा सम्बन्धित जिल्लामा समन्वय गरेर पठाउने गरिएको छ। र त्यस्तो PCR परीक्षण नगरेको त्यस्तो अवस्था चाहिँ हो भने त्यस्तो चाहिँ प्रवेश बिन्दु रहेकै जिल्लाको क्वारेन्टाइनमा राखेर तत्पश्चात मात्रै सम्बन्धित जिल्लासँग समन्वय गरेर आफ्नो चाहिँ गृह जिल्लामा पठाउने प्रबन्ध मिलाइएको छ। प्रेम सर, हामी कुरा गर्दै थियौँ अघि यो सीमा नाकाबाट आउने र जानेहरूको क्रम कस्तो छ भनेर। यति बेला चाहिँ यो कोरोनाको सङ्क्रमण पछि चाहिँ धेरै नेपालीहरू नेपाल आउने भन्दा भारत प्रस्थान गरेको भिड छ। दैनिक 700-800 को सङ्ख्यामा विभिन्न नाकाबाट भारत प्रस्थान गरिरहेका छन् भनेर हाम्रा टिभी जर्नलिस्टहरूले पनि हामीलाई जानकारी गराउनु भएको छ। यहाँहरूको रिपोर्टिङमा यहाँहरूले लिनुभएको जानकारी अनुसार के छ, नेपाल आउने भन्दा भारत जानेहरूको सङ्ख्या बढेको हो? नेपालका विभिन्न नाकाबाट 2503 जना प्रवेश गरेका छन् भने विदेशी सहित नेपालमा भारत जानेहरूको सङ्ख्या 1021 रहेको छ। त्यसै केही दिन यता नेपाल प्रवेश गर्ने भन्दा नेपालबाट भारत जानेहरूको सङ्ख्या चाहिँ घट्दै गएको देखिन्छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, नमस्कार। त्यो गृह मन्त्रालयका सहायक प्रवक्ता प्रेमलाल लामिछाने हुनुहुन्थ्यो र कार्यक्रम इस्यु अफ द डेमा आज हामीले चटारो मुगलानको भन्ने विषयमा केन्द्रित भयौँ र यति बेला दसैँको मुखमा नेपाल आउने भन्दा सीमा नाकाबाट भारत प्रस्थान गर्नेहरूको ठुलो सङ्ख्या छ र सीमा नाकाबाट नेपाल आउनेलाई पनि सुरक्षित ढङ्गले ल्याउने र सङ्क्रमणलाई पनि न्यूनीकरण गर्ने गरी आउने व्यवस्था मिलाउनको लागि सरकारले थप काम गर्नुपर्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।